नमस्कार। आँखेझ्यालमा तपाईलाई स्वागत छ। आज हामी बागमती नदीको बारेमा कुराकानी गर्नेछौँ। बागमती र विष्णुमती लगायतका नदीनालाहरू काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएका छन्। विडम्बना, कुनै बेला सफा सुग्घर रहेका तीनै नदीनालाहरू पछिल्लो समय मानवीय क्रियाकलापका कारण प्रदूषित बनिरहेका छन्। तर पछिल्लो समय सहरी ढल र फोहोरले दुर्गन्धित बनेका नदीनालाहरू सफा सुग्घर र हराभरा बनाउने काम सुरु भएका छन्। सरोज कोइरालाले तयार पारेको यो विशेष भिडियो सामग्री। राजधानी काठमाडौँको सांस्कृतिक र सौन्दर्यका लागि यहाँका नदीनालाको अहम भूमिका छ। बागमती, विष्णुमती लगायतका नदीनालाहरू यहाँको सभ्यता सूचक हुन्। तर विगत दशकहरूमा हामीले विकास प्रक्रियामा गल्ती गर्यौं। त्यसको प्रतिफल अहिले भोगिरहेका छौं। सहरका ढल र फोहोरले अस्तव्यस्त नदी प्रणालीलाई पुनर्स्थापना गर्ने पहलहरू अघि बढेका छन्। नेपाल सरकारले तयार पारेको बागमती कार्ययोजनाले सन् 2009 देखि 2014 सम्ममा गर्नुपर्ने कार्यहरू किटान गर्यो। त्यसको कार्यान्वयनका लागि नेपाल सरकार शहरी विकास मन्त्रालय अन्तर्गत अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति मातहतमा बागमती सुधार आयोजना सञ्चालन भइरहेको छ। एसियाली विकास बैंकको ऋण सहयोगबाट सञ्चालित आयोजनाले बागमतीको मुहार फेर्न विभिन्न कार्यहरू गर्दैछ। बदलिँदो समयमा बागमती कार्ययोजनालाई परिमार्जित गर्न पनि समितिले विज्ञ टोलीलाई जिम्मेवारी दिइसकेको छ। बागमतीको उद्गम क्षेत्रबाट चोभारसम्म समितिले धेरै संरचनाहरूको विकास गरिरहेको छ। नजिकै मोतीझैं टल्किएका हिमश्रृङ्खला, वरिपरि हरियाली, बीचमा गहिरो नीलो दह अनि दहलाई व्यवस्थित गर्न बनाइएका संरचना। आउँदो वर्षातबाट शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको उत्तर पूर्वी क्षेत्रमा यस्तो दृश्य देख्न सकिनेछ। राजधानी काठमाडौँबाट नजिकै रहेको यो स्थान भविष्यमा पर्यटनको केन्द्र बन्नेछ। प्राकृतिक धाप क्षेत्रलाई बाँध बाँधेर वर्षातको पानी सङ्कलन गरिनेछ। 258 रोपनीमा फैलने धापमा करिब 8 लाख घनमिटर वर्षातको पानी सङ्कलन गर्न 24 मिटर अग्लो बाँध निर्माण कार्य अन्तिम चरणमा छ। धाप ड्यामको वरिपरि हामीले 3टा सेरल ड्याम बनाएका छौँ, मेन ड्याम बाहेक। यो सेरल ड्यामको चाहिँ यो बेसिनमा भएको पानी बाहिरी बेसिनमा जाने भएको कारणले गर्दा 3टा सेरल ड्याम र एउटा मेन ड्याम अगाडि छ। अनि अब त्योसँगै हामीले यो चिसापानी धाप ड्याम आउनसम्म रोड पनि एक्सिस रोड भन्छ, यो पनि 21 किलोमिटर यही प्रोजेक्टबाट बनेको छ। र अनि यो मेन ड्याम सँगै चाहिँ त्यसको स्पिलवे लगायत आउटलेटका संरचनाहरू बनेका छन्। जलाशय बनाएर पर्यटकीय स्थलको रूपमा विकास गर्न मात्र यस्तो संरचना बनाइएको होइन। यसको मुख्य उद्देश्य बागमतीमा सफा पानी बगाउने हो। धाप बाँधमा यो ग्रीष्म ऋतुमा वर्षातको पानी सङ्कलन गरिनेछ। यो पानीलाई सुक्खायाममा 40 लिटर प्रति सेकेन्डका दरले बागमतीमा बगाउन पुग्छ। पानी नभएर उजाड भएकी बागमतीको बैंस धाप बाँधले मात्रै फर्काउन नसक्ने भएपछि समितिले शिवपुरी नागार्जुन क्षेत्रमा नागमती बाँध निर्माणको प्रारम्भिक कार्यहरू पनि अघि बढाएको छ। 95 मिटर उचाइको प्रस्तावित नागमती बाँधले हिउँदमा पनि बागमतीमा कल कल पानी बगाउन सकिन्छ। धापबाट तल्लो भेग जुन शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पर्छ, त्यहाँका बस्तीहरूमा पनि आयोजनाले जलाधार व्यवस्थापन कार्यक्रम अघि बढायो। भू संरक्षण, फोहोर व्यवस्थापन, जीविकाका वैकल्पिक माध्यमहरूको पहिचान र प्रवर्धन, खाली जमिनमा वृक्षारोपण, अर्ग्यानिक खेती जस्ता विभिन्न कार्यहरू मार्फत नदी जलाधारको संरक्षण पहलहरू भइरहेका छन्। त्योभन्दा तल उत्तर गया क्षेत्रमा पनि संरचनाहरू
निर्माण हुँदैछन्। मान्छेहरू आउँछ, यत्रो ठाउँ राम्रो बनाइदिनु भएको छ, खोला हेरे एकदम फोहोर। अनि त्यसले गर्दाखेरिमा अब यो खोलालाई पनि कसरी सफा गर्न सकिन्छ भन्नेमा चाहिँ अलिकति चासो चाहिँ अब गर्दैछु। आयोजनाले नेपालमै पहिलो पटक सहरी क्षेत्रको नदी प्रणालीको व्यवस्थापनमा नमुना बन्ने प्रयास गरेको छ। नदीको किनारालाई फोहोर फाल्ने ठाउँको उपमा दिँदै आएकोमा त्यसलाई सुन्दर पार्क र बाटिकाहरूले सुशोभित पार्ने अठोटका साथ कार्य भइरहेको छ। गोकर्णदेखि सिनामङ्गल खण्डमा नदी किनारा सौन्दर्यीकरणको यो पहलले सार्थक रूप लिनै लाग्दा विभिन्न सामाजिक समस्याहरूका कारण केही समय निर्माण अवरुद्ध भयो। समितिले विभिन्न प्रयास मार्फत आम सहमति कायम गरी अवरुद्ध सौन्दर्यीकरण कार्यहरू पुनः सञ्चालन गरिरहेको छ, जुन केही महिनाभित्र सम्पन्न हुने आशा छ। 3 करोड 60 लाख अमेरिकी डलर लागत भएको आयोजनामा थप कार्यहरू पनि गर्ने क्रममा थप आर्थिक लगानीको व्यवस्था भयो, जस अन्तर्गत 7 करोड 88 लाख अमेरिकी डलर खर्च हुँदैछ। आयोजना अन्तर्गत गोकर्णदेखि गोएश्वरीसम्म 6.1 किलोमिटर र तिलगङ्गादेखि सिनामङ्गलसम्म 900 मिटर गरी जम्मा 7 किलोमिटरमा पर्खाल लगाउने, नदीको सुन्दरता थप अभिवृद्धि गर्ने, साइकल ट्र्याक निर्माण गर्ने योजना अनुसार काम भइरहेको छ। यी काम जलाधार व्यवस्थापन, वर्षातको पानी सङ्कलन र पुनर्भरण, फोहोर मैला व्यवस्थापन तथा सामाजिक परिचालन जस्ता विभिन्न प्याकेज मार्फत भएको थियो। यसरी निर्माण हुने संरचनाहरूको व्यवस्थापन, मर्मत सम्भारका लागि सरकार, स्थानीय तह तथा नागरिक समाजका संस्थाहरूसँग सहकार्य गर्ने लक्ष्य आयोजनाले लिएको छ। यस कार्यमा व्यावसायिक संस्थाहरूले पनि हातेमालो गर्न सक्नेछन्। त्यसका लागि आयोजनाले सम्पत्ति व्यवस्थापन योजना तयार गर्दैछ। आयोजनाले अतिरिक्त लगानी अन्तर्गत पनि विभिन्न संरचनाहरू निर्माण गर्दैछ। फोहोर पानी प्रशोधन केन्द्र, पुरातात्विक सम्पदा पुनर्निर्माण, नदी किनारा सौन्दर्यीकरण लगायत कार्य यसभित्र समेटिएका छन्। बागमती जलाधारको अवस्थाको उदाहरण दिनुपर्दा प्राय टुकुचाको चर्चा हुने गर्छ। प्रदूषण र अस्तित्वका हिसाबले समेत टुकुचाको अवस्था अत्यन्त दयनीय छ। थापाथली टेकु खण्डमा आएर बागमती नदीमा मिसिने टुकुचाको फोहोर पानी अब प्रशोधन गरेर मात्र बागमतीमा मिसाइनेछ। टुकुचा र बागमतीको सङ्गम स्थलमा प्रशोधन केन्द्रको निर्माण हुनेछ, जसमार्फत दैनिक 17.3 मिलियन लिटर प्रतिदिन फोहोर पानी प्रशोधन गरेर मात्र बागमतीमा मिसाइनेछ। अतिरिक्त लगानी अन्तर्गत नै बागमती किनाराका ऐतिहासिक, पुरातात्विक तथा धार्मिक सम्पदाहरूको जीर्णोद्धार र पुनर्निर्माण कार्य भइरहेको छ। विशेष गरी थापाथली टेकु दोभाम क्षेत्रले नेपालको सांस्कृतिक, धार्मिक विशेषता झल्काउँछ। यहाँ हिन्दू, बौद्ध धर्मावलम्बीका अनेक तीर्थ छन्। अन्य धर्म सम्प्रदायका धार्मिक परम्परा समेत यहाँ ऐतिहासिक दस्तावेजका रूपमा सुरक्षित छन्। सर्वधर्म अवधारणाले यो क्षेत्रमा मूर्तता पाएको अनुभूत गर्न सकिन्छ। 4 धामको प्रतीकमा यहाँ बद्रीनाथ मन्दिर, रामेश्वर महादेव मन्दिर, राम मन्दिर, गोपाल मन्दिर र नारायण मन्दिर र गोरखनाथ मन्दिर स्थापना गरेर भारतमा जाने श्रद्धालु, 4 धाममा जाने श्रद्धालुहरूको लागि पनि यही बागमती गङ्गाको तटमा चाहिँ नि एउटा तीर्थस्थल होस् भनेर स्थापना गरिएको पहिलो मन्दिरहरू हो। र पछि जङ्गबहादुर राणाले त्यही मन्दिरमा चाहिँ नि एउटा साधु सन्तको लागि, 4 सम्प्रदायको लागि चाहिँ नि अखाडा स्थापना गरियो र जुन चाहिँ नि एउटा भक्ति मार्ग, ज्ञान मार्ग, योग मार्ग र सेवा मार्ग, 4 मार्गको 4 अखाडाको रूपमा चाहिँ नि यसलाई चाहिँ नि सञ्चालन गरिराखेका छौँ। यो बमवीर विकटेश्वर मन्दिर क्षेत्र
कुत पर्वमा भएको नरसंहारको पाप मोचन गर्न जङ्गबहादुर राणाका भाइ बमबहादुर राणाले यो मन्दिर बनाउन लगाएका हुन्। थापाथलीदेखि टेकुदोमानसम्म चाहिँ यो चाहिँ ओपन खुला सङ्ग्रहालय नै हो यो। अब यसमा चाहिँ पहिला के थियो भनेदेखि कुनै एउटा निकायहरू यसलाई संरक्षण गर्ने त्यस्ता निकायहरू पनि खास थिएन। अब चाहिँ यत्रो एडिबीले खर्च गरेर यसलाई जस्तोको जस्तै हामीले बनाइसकेपछि यो संरक्षण गर्नको लागि अब यसलाई एउटा व्यवस्थित अब यसलाई गर्नको लागि एउटा पर्यटकबाट आय स्रोत केही सङ्कलन गर्ने अनि यो भित्र म्युजियमहरू ग्यालेरीहरू बनाउने सबै यस्तै यस्तै अब आयमूलक र धर्मलाई इफेक्ट नहुने धार्मिक सम्पदाहरूलाई इफेक्ट नहुने खालका कामहरू अलिकति आयमूलक कामहरू गरेर यहाँकै लोकल मान्छेहरूलाई कामसाम दिएर गऱ्यो भने यहाँबाट आउने आस्थाबाट यो ठाउँलाई सम्पदा संरक्षणको लागि टेवा पुग्छ कि जस्तो मलाई लाग्छ। यी केही उदाहरण मात्र हुन्। बागमतीको थापाथली टेकु दोभान क्षेत्र धार्मिक तथा ऐतिहासिक सम्पदाको केन्द्र हो। यस क्षेत्रमा 82 वटा सम्पदा पहिचान भएका छन्। त्यसमध्ये 28 वटा ऐतिहासिक सम्पदा स्मारकहरूको जीर्णोद्धारको काम भइरहेको छ। अस्तव्यस्त अवस्थामा रहेका थप 60 भन्दा बढी सम्पदा पुनर्निर्माणका लागि प्रारम्भिक तयारी जारी छ। बागमतीलाई सफाइ गर्ने बागमतीको ट्र्याक्सहरू जुन रिभर ब्याङ्क छ सर्टेन गुठीको चाहिँ मार्फतमा भएको रिभर ब्याङ्कलाई सफा सुग्घर र आकर्षक बनाउने यसको मुख्य उद्देश्य हो। अब यो हिस्टोरिकल मोनुमेन्ट्स पनि ट्र्याकभित्रै पर्ने भएको हुनाले यो असाध्यै गए गुजरको अवस्थामा थियो। यसलाई बनायो, राम्रो पार्यो। यो रिभर ब्याङ्कको चाहिँ स्वरूप नै यसले चाहिँ धेरै गरेछ। सम्पदाहरूको जीर्णोद्धार र पुनर्निर्माण गरिँदा पुरातात्विक मापदण्डलाई ध्यान दिएको छ। संरचनाहरूमा सिमेन्ट डन्डी नभएर चुना, सुर्की, बालुवा, इँटाको धुलो र काठको प्रयोग गरिएको छ। ट्रेडिसनल वेमा चाहिँ बिल्ड भइरहेछ, ट्रेडिसनल मेटेरियल नै युज भइरहेछ। यसमा मोटारको लागि चाहिँ चुना, सुर्की युज भएको छ। अनि ट्रेडिसनल वेमा बनाउने तर आउने अर्थक्वेक रेजिस्टेन्ट पनि बनाउनु पर्ने हुन्छ। त्यसमा हुँदाखेरि चाहिँ हामीले चाहिँ अब आरसिसी स्टिलहरू यो र रिबारहरू केही युज गरेको छैन। त्यसको ठाउँमा चाहिँ हामीले सबै काठहरूको प्रयोग गरेको छ। लिन्टल ब्यान्डहरूदेखि लिएर बिमहरूदेखि लिएर दलिनहरू सबै काठको युज गरेको छ। र स्ट्राटेजिक पोइन्टमा चाहिँ कहाँ हामीले त्यो काठको ब्यान्डहरू राख्नुपर्छ अर्थक्वेक रेजिस्टेन्ट बनाउनुको लागि चाहिँ त्यो हामीले ब्यान्डहरू राखेर बिल्डअप गरिरहेको पनि छौँ। पुरातात्विक नर्म्स अनुसार नै यो हाम्रो जति पनि पुराना झ्याल ढोका यहाँ लगाइएका यो काठका पोस्टहरू थामीहरू जुन अवस्थामा पहिले थिए त्यही अवस्थामा जस्तो यसमा कार्भिङ बुट्टाहरू कोरिएका थिए त्यही अवस्थामा अहिले पनि र यसको जुन जगदेखि यसको वाल पर्खालहरू भए जस्तो साइजमा थिए त्यही साइजमा चाहिँ अहिले बनाइएको छ। संरचनाको पुनर्निर्माण गर्दा पुरातत्व विभाग र गुठी संस्थानसँग समन्वय गरिएको छ। निर्माण कार्य सम्पन्न भएपछि यी संरचनाहरू गुठी संस्थानबाट नै व्यवस्थापन हुनेछ। इतिहास झल्काउने यी संरचनाहरूको सञ्चालनमा गुठी संस्थानले विशेष ध्यान दिनुपर्छ। निर्माण सम्पन्न भएका सम्पदाहरू क्रमैसँग हस्तान्तरण हुँदैछन्। यस क्रममा सम्पन्न भएका 11 वटा सम्पदाहरूको उद्घाटन र हस्तान्तरण शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले गर्नुभयो। यो क्षेत्रलाई प्राचीन स्मारक संरक्षण क्षेत्रको रूपमा व्यवस्थापन गर्न आयोजनाले पहल गरिरहेको छ। त्यसो गर्न सकिएमा थापाथली टेकु खण्डको नदी किनारा सम्पदा क्षेत्रको रूपमा रहनेछ र पर्यटनको आकर्षण केन्द्र बन्नेछ। आफू बस्दै आएको रुग्ण संरचना पुनर्निर्माण भएकोमा स्थानीय खुसी भएका छन्। संरक्षण र सरसफाइमा ध्यान दिने बताउँछन्। स्थानीय तह पनि यसको संरक्षणमा हातेमालो गर्न तयार छ।
पहिला पनि त्यस्तै हो होइन, पहिला त्यस्तै हो। अहिले हामीले यो भुइँ चलाएर लडाएर अलि एक तल बनाएको हामीले, फेरि लडाएपछि फेरि यस्तै बनायो। पहिले त्यस्तै हो, हाम्रो आउने बेलामा त त्यस्तै हो। हामी चाहिँ यो चाहिँ आफ्नै हिसाबले चाहिँ मतलब यो अनुगमन पनि गर्छौँ र यहाँ बसेकालाई पनि हामी जिम्मेवारी दिन्छौँ। हिजो जुन बसेका छन् नि उहाँहरूलाई पनि हामी जिम्मा दिन्छौँ। कुनै पनि बस्न आउने मान्छेले हामी चाहिँ वडाबाट चाहिँ कुनै हालतमै हामी राख्दैनौँ। सम्पदा क्षेत्र भएर बग्ने बागमतीको दुवै किनारा पनि गोकर्ण सिनामङ्गल खण्ड जस्तै सुन्दर हुनेछ। थापाथली टेकु क्षेत्रको बागमतीको दुवै किनारामा पैदल मार्ग, साइकल मार्ग, हरित बाटिका, अपाङ्ग मैत्री सार्वजनिक शौचालयहरू, विश्राम गृह लगायतका संरचना बन्दैछन्। यो अब फोहोर फाल्ने ठाउँ नभएर बिहान बेलुका टहल्ने, विश्राम गर्ने, स्वच्छ वातावरणमा रम्ने ठाउँ हुनेछ। किनाराको सुधारसँगै नदी प्रणालीलाई ढलमुक्त गर्ने अभियान पनि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले अघि बढाइरहेको छ। नदी किनाराका अव्यवस्थित बस्तीलाई त्यहाँबाट स्थानान्तरण गरी नदी वरपर सुन्दर बनाउने कार्य केही समयभित्रै सम्पन्न हुनेछ। बागमतीको चाहिँ 20 मिटरको करिडोरलाई चाहिँ हामीले चाहिँ हरियाली रूपमा चाहिँ व्यवस्था गर्ने भनेर चाहिँ यसलाई चाहिँ ग्रिनरीको रूपमा एउटा चाहिँ भनौँ न भेहिकल फ्री पेडेस्ट्रियन जोनको रूपमा चाहिँ साइक्लिङ ट्र्याकको रूपमा चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि हामी जुन चाहिँ सहरवासीको स्वास्थ्यलाई पनि सुधार गर्नलाई, राम्रो बनाउनलाई चाहिँ त्यो एउटा पनि सोच भनौँ न, त्यो अब्जेक्टिभ पनि लिएर हामीले चाहिँ त्यो हिसाबले चाहिँ हाम्रो ब्युटिफिकेसनको काम अगाडि बढिरहेको हो। 70-80% काम चाहिँ अझै गर्न बाँकी छ भनेपछि थुप्रै नदी प्रणालीहरूको मापदण्ड कायम गराउनु पर्ने छ, कोरिडोर निर्माण गर्नुपर्ने छ, सौन्दर्यीकरणको काम गराउनु छ। कुनै अव्यवस्थित बसोबास बसेका छन् भने त्यसलाई व्यवस्थापन गर्न चाहिँ जरुरी छ, त्यसको सुरुवात पनि भएको छ भनेपछि यी यावत कामहरू धेरै नै कामहरू छन् नदी प्रणालीको र स्थानीय सरकारसँग पनि हामीले यसको अपेक्षा गरेका छौँ। उहाँहरूबाट पनि आवश्यक सहयोग समन्वय पक्कै पनि हुनेछ र यो नदी प्रणालीलाई बचाउने, बागमती नदी प्रणाली भनेको बागमती, यसका सहायक नदीहरू जति पनि छन् होइन, ती र उपसहायक नदीहरू, ती सबै नदी प्रणालीलाई बचाउने उद्देश्यका साथ यो आयोजना सञ्चालित छ र सुरु भएका कामहरू चाहिँ हामी समयमा सम्पन्न गर्छौँ। घर सफा, टोल सफा, सहर सफा अनि नदी प्रणाली सफा। देशको आधुनिक राजधानीलाई व्यवस्थित र सफा पार्नका लागि घर घरबाट सहयोग हुनुपर्छ। घरका फोहोर बागमती लगायतका नदी नालामा विसर्जन गरी त्यहाँबाट आउने दुर्गन्धमा बसेर हामीले सभ्यताको परिचय कसरी दिन सकौँला र? हामी आफैले गरेको फोहोर आफै सफा गर्ने र भान्साको फोहोर नदीमा मिसिन नदिने अठोट सबै काठमाडौँवासीले लिनुपर्छ। त्यसो त नदी वरपर मिल्काइएका फोहोर उठाउन लामो समयदेखि बागमती सरसफाई महाअभियानको रूपमा स्वयंसेवीहरू आन्दोलनका रूपमा खटिएका छन्। नदी वरपरका बासिन्दालाई यसको महत्त्व बुझाउने र नदी तटको संरक्षणमा उनीहरूलाई सहभागी गराउन आयोजनाले छुट्टै सामाजिक प्याकेज पनि कार्यान्वयन गरिरहेको छ। सामुदायिक नेतृत्व विकास मार्फत बागमतीको पर्यावरण सुधार कार्यक्रम यही प्याकेज हो जसले वरपरका समुदायलाई बागमतीको विकास प्रवाह र संरक्षणमा जोड्ने कार्य गर्दैछ। सिनामङ्गलदेखि नक्कु खण्डमा पर्ने काठमाडौँ, ललितपुर र कीर्तिपुर नगरका 19 वडाहरू बागमतीसँग जोडिन्छन्। त्यहाँ सामाजिक परिचालन प्याकेज मार्फत घरको फोहोर घरमै व्यवस्थापन गरी नदीसम्म पुग्न नदिने प्रयास जारी छ। कार्यक्रम अन्तर्गत नदी सभ्यताको प्रवर्धनमा सहभागिता बढाउने, एकीकृत फोहोर व्यवस्थापन विधि मार्फत स्रोतमै फोहोर कम गर्ने, पुनः प्रयोग गर्ने, पुनः प्रशोधन गर्ने पद्धतिबारे स्थानीयवासीलाई जानकारी गराई उनीहरूलाई कुहिने फोहोरबाट घरमै कम्पोस्ट मल उत्पादन गरी कौशी, करेसाबारी खेती गर्नेतर्फ प्रोत्साहित गरिँदैछ। यसका लागि आयोजनाले सहुलियत दरमा कम्पोस्ट बिन उपलब्ध गराउँदै आएको छ। हालसम्म बागमतीका विभिन्न भेगमा करिब 6000 परिवारले यस्ता बिन छुट दिइएको मूल्यमा खरिद गरी घरको कुहिने फोहोर घरमै व्यवस्थापन गरिरहेका छन्। स्रोतबाट भान्सा मात्रै नभन्नु, कन्स्ट्रक्सनको फोहोर हुन्छ, फ्याक्ट्रीको फोहोर हुन्छ, अरू सबै फोहोरलाई चाहिँ हामीले त्यही नै व्यवस्थापन त्यो स्रोतमा उठाउँदाखेरि व्यवस्थापन गर्न सक्यो भने त्यो नदी प्रणालीमा आउँदैन
भन्ने विश्वासका साथ र यो चाहिँ जिम्मा समुदायलाई दिनुपर्छ, बाहिरको मान्छेले गरेर हुँदैन। यहीँको समुदायले यसको नेतृत्व लिनुभयो, अगुवाई गर्नुभयो भने त्यो सम्भव हुन्छ भन्ने दुईटा अवधारणाले यो हाम्रो कामलाई प्रेरित गरेको छ। आयोजनाले नदी किनारको सौन्दर्यीकरण र सम्पदाहरूको जीर्णोद्धार त गर्दैछ, तर यसको संरक्षण र अनुगमन हुन सकेन भने यो दिगो हुँदैन। त्यसैले यसको नेतृत्व पनि नागरिक समाजको संस्थाले नै लिनेछ। त्यस्तो संस्थामा यी 19 वडाका नागरिक समाजका प्रतिनिधिहरू हुनेछन्। उनीहरूको सञ्जालले सम्बन्धित वडा, बागमती समिति र स्थानीय संस्थाहरूसँग मिलेर नदी किनाराको संरक्षणमा योगदान दिने अपेक्षा गरिएको छ। यो सञ्जाल मार्फत आयोजना नदी वरपरका टोल टोलमा पुग्दैछ। हरेक विद्यालयमा सचेतना कार्यक्रमहरू गरिँदैछ। नागरिकलाई सूचना दिने, सचेत पार्ने र संरक्षणमा लगाउने रणनीति आयोजनाले अवलम्बन गरेको छ। यहाँको समुदायले पहुँच पुगोस्, यहाँको समुदायलाई फाइदा लिनुहोस्, तर यहाँको समुदायले नै आफ्नो भनेर यसलाई व्यवस्थापन पनि गर्नुहोस् भन्ने हिसाबले एसेट म्यानेजमेन्ट प्लान र हेरिटेज म्यानेजमेन्ट प्लान पनि यसको बन्दैछ र यसमा चाहिँ समुदायले नै अगुवाई लिएर वडा, समुदाय, यहाँका सङ्घ संस्थाहरू जस्तो गुठीहरू भयो, उहाँहरूलाई नै अगुवाई लिएर यसलाई चाहिँ अब एकपल्ट बनेकै यस्तै स्तरमा राख्नलाई गर्ने सहयोगमा पनि हामी लागिरहेका छौँ। रिसोर्सको व्यवस्थापन भएन भने 20 वर्षको एउटा एक्सन प्लान बनाउँदछौँ, हामी गुरु योजना बनाउँदछौँ र त्यसमा काठमाडौँका सबै नदीनाला, नदी, उपसहायक नदी र चाहिँ सहायक नदीहरू सबैमा चाहिँ एउटा चाहिँ अघि मैले भनेका चाहिँ कोरिडोर निर्माण गर्ने, बाटो बनाउने, ब्युटिफिकेसन गर्ने र ढल चाहिँ सबै ठाउँमा बनाएर कमसेकम ढलमुक्त गरेर चाहिँ कमसेकम बागमतीमा चाहिँ सफा पानी बगाउने हाम्रो अभियान छ र त्यो चाहिँ एक्सन प्लान आइसकेपछि हामी चाहिँ नेपाल सरकारबाट त्यसलाई स्वीकृति गराएर रिसोर्सको व्यवस्था गरेर अनि त्यसपछि हामी एक्सनमा गएर त्यसको चाहिँ निराकरण गर्छौँ, यो ढलको चाहिँ निराकरण गर्छौँ र सफा पानी बगाउँछौँ भन्ने हाम्रो योजना छ। यी सबै कामको मुख्य उद्देश्य भनेको बागमतीलाई स्वच्छ, सफा र हराभरा बनाउने नै हो। आयोजनाले त काम सम्पन्न गर्ने मात्र हो, यसको संरक्षण त तब मात्र सम्भव हुन्छ जब समुदाय र सम्बन्धित निकायबीच हातेमालो हुन्छ। नदी फोहोर या सफा हुँदा त्यसको प्रत्यक्ष प्रभाव समुदायलाई नै पर्ने हो। तसर्थ सफा नदी सौन्दर्यीकरण गरिएको किनार र नदी किनारमा रहेका सम्पदा संरक्षणमा बढी ध्यान समुदायले नै दिनुपर्छ। अनि सँगै वडा, नगरपालिका र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति जस्ता जिम्मेवार निकायसँग समन्वय गर्नुपर्छ। आयोजनाले पनि निर्माण भएका पूर्वाधार, सम्पदा र सौन्दर्यीकृत क्षेत्रको सञ्चालन र मर्मत सम्भारका लागि व्यवस्थापन कार्ययोजना तयार गरी स्थानीय तह, स्थानीयवासी तथा बागमती सभ्यता एकीकृत विकास समितिको संयुक्त पहलमा कार्यान्वयन गर्ने तयारी गरेको छ। नदी खोलाहरू मानवका लागि प्रकृतिले दिएका अमूल्य वरदान हुन्। त्यसैले यस्ता प्राकृतिक स्रोतको संरक्षण गर्नै पर्छ। होइन भने नदी खोला प्रदूषित हुनुको परिणाम स्वयं मानवले नै बेहोर्नुपर्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।